राम जन्मभूमि अयोध्यापुरीमा राम मन्दिर बनाउने कुरा चुइक्क बोल्न किन सक्नुहुन्न? कसका डरले? मेरो चुनौती तपाईँ त्यहाँ पुरातात्विक अनुसन्धान गराउनुहोस्, प्रमाणित गर्नुहोस् यो अयोध्या यही हो, राम जन्मेको यही हो, प्रमाणित गर्नेतिर एक सिनको उहाँले काम गर्नुभएको छैन। त्यसको मास्टर प्लान गुरु योजना तयार हुँदैछ। रामको भव्य प्रतिमूर्ति तयार भइसकेको छ, निर्माण भइसक्यो रामको मूर्ति, सीताको बनिरहेको छ, अब लक्ष्मण र हनुमानको पनि बन्छ। तपाईँको नाटक सबभन्दा नजिकबाट यो 3 वर्षमा मैले चिने तपाईँलाई। तपाईँका नाटक के हुँदो रहेछन्, तपाईँले कसरी ठग्नुहुन्छ भन्ने मैले देखेँ। राम अयोध्यापुरीमा जन्मिएका भन्न बडा सक्कली राष्ट्रवादी भएर हिँड्नु भएको छ त। जसले 12-15 वर्ष पार्टीको नेतृत्व गर्यो र पटक के अरे प्रधानमन्त्री भएर पनि देशको नेतृत्व गर्यो, तिनलाई चाहिँ यति धेरै अपमान। तर मयूरको पाख लाउँदैमा अर्को के छ र? मुजुर हुँदैन, मयूर हुँदैन। पाख लाउँदैमा मयूर हुँदैन, त्यो चरो त्यही रहन्छ। तपाईँ साँच्चै चितवनको माडीमा मेरो निर्वाचन क्षेत्रमा राम मन्दिर र अयोध्या स्थापित गर्नेमा हो भने सबभन्दा पहिला पुरातात्विक अन्वेषण गर्न पर्यो, अनुसन्धान गर्न पर्यो, प्रमाणित गर्नुहोस्। म जति खुसी कोही हुँदैन। माडीलाई मणि बनाउँछु भन्ने उद्घोष माडीमा गएर गरेका थिए। जसका लागि भोट मागे उही नै मणि होइन, कुहेको आलु जस्तो निस्केको मणि कहाँबाट बनाउनु? तपाईँ अझै पनि यो लाखौं जनताको यो उपस्थिति र यो विरोध, यो आक्रोश, आवेग र पीडालाई बुझ्नु भएन भने म तपाईँलाई चुनौती दिन्छु। हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौं लाख जनता आउनेछ, अझ ठुलो उपस्थितिको साथ। अलिअलि मान्छे लिएर 2-4 हजार मान्छे लिएर 2-4 हजार जम्मा गरेर हामीलाई ललकार्ने काम हो। हामीलाई ललकार्ने काम हो। 2-4 हजार मान्छे लिएर केपी ओली यहाँ आऊ, हेर को हो पार्टी, कुन मूल पार्टी भनेर ललकार्ने काम हो। शान्तिपूर्ण विद्रोह एउटा ग्रीन रिभोल्युसन भन्छन् आजकल। ग्रीन रिभोल्युसन हुन्छ नेपालमा, शान्तिपूर्ण क्रान्ति हुन्छ अर्को। के हाम्रो संवैधानिक निकायहरूले केपी ओली जस्तो एउटा निरङ्कुश र लोकतन्त्र विरोधी व्यक्तिको सनकको भरमा उसँग डराएर फैसला गर्छन् भनेर म पत्याउँ त? तपाईँ हामीले पत्याउन सकिन्छ त? अस्थिरता होइन, चुनाव चाहियो। अस्थिरता होइन, चुनाव चाहियो। सजिलो नठान्नु होला, कसैले सजिलो नठाने हुन्छ। नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ। जनता के भन्छ? जनता के भन्छ? अब सबैले सुन्यो होला। त मैले बोल्दाखेरि अपमान भयो पनि मैले कहिले अपमान गरेको छैन। अदालतप्रति भरोसा छ भनेछु, आज पनि भनेको छु, छिटो गरिदेऊ भनेको छु। बरु गर्ने त्यही हो, छिटो गर। निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलाग मात्रै भने हो। हामीले ठगी धन्दाको पछि लाग्ने। यो चुनावको घोषणा चुनाव गराउनका लागि होइन, अल्मल्याउनका लागि गरेको भनेर तिनीहरू अल्मलिँदै गरौँ। चुनाव हुन्छ भनेकै मितिमा, तोकिएकै मितिमा, घोषणा गरिएकै मितिमा चुनाव हुन्छ। तपाईँहरू ढुक्क रहनुहोस्। हामीलाई प्रधानमन्त्री चाहिएको होइन, हामीलाई कुर्सी चाहिएको होइन, हामीलाई नेपाली जनताको हक अधिकार चाहिएको हो। हजारौं शहीदहरूको रगत, हजारौं घाइते अपाङ्गहरूको पीडा चित्कार, हजारौं बेपत्ता योद्धाहरूको बलिदान र अनि जनताको अगाडि हामीले बाँडेका प्रतिबद्धताहरू चाहिँ जसरी छताछुल्ल पार्ने काम केपी ओलीद्वारा भयो,
देशलाई सच्याउनको निम्ति यो लडाईँ हो। यो मैले यसमा धेरै केही भन्नु छैन। उहाँहरू आफ्नो काम गर्दै हुनुहुन्छ, आफ्नो काम गर्दै जानुहुन्छ, तर हामी देश बनाउने अभियानमा जुटिरहेका छौँ। तर लक्षण निर्वाचन आयोगले गतिलो देखाएको चाहिँ छैन है। निर्वाचन आयोग 70% केन्द्रीय समिति एकातिर हुँदाहुँदै हामीले सुरुमै गएर भने हो नि हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी। 30 दिन के 10 दिन पनि पुगेको थिएन हामी जाँदा। अनि त्यसलाई हिसाब नगर्ने केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले। अतिथि महानुभावहरू र यस कार्यक्रमलाई सम्प्रेषण गर्न उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरूमा भन्दा अगाडि नै साथीहरूले राखिसक्नु भएको छ। आज देशको परिस्थिति के हो, देश कता जान खोजिरहेको छ, देशको अवस्था के छ र हामीले के गर्नुपर्ने हो भन्ने कुराहरू साथीहरूले सविस्तार राखिसक्नु भएको छ। तर पनि म संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले त म तपाईहरुको यो विशाल उपस्थितिलाई हार्दिक सलाम भन्न चाहन्छु। तपाईहरुको जागरणलाई अभिवादन भन्न चाहन्छु। तपाईहरुको जागरणलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईहरुले यस जिल्लाबाट 3 जना सांसद छान्नु भएको थियो। आज तपाईहरुको साथमा सांसदहरु खोइ, ती सांसदहरुलाई तपाईहरु चाहिएन। आज तिनलाई तपाईहरु चाहिएन। अब तपाईहरुलाई तिनीहरु चाहिन्छ। जसलाई तपाईहरु चाहिँदैन तपाईहरुलाई तिनीहरु चाहिन्छ। आवश्यकता छैन। त्यही भएर उहाँहरु छटपटाएर हिँड्नु भएको छ। 3 वटा प्रधानमन्त्री लौरो टेकेर लुखुर लुखुर देशलाई 3 वटा प्रधानमन्त्री लाइन लागेर हिँड्नु भएको छ। बुढेसकालमा उहाँहरूको उद्देश्य राम्रो भइदिए भए हुन्थ्यो, स्वागत गर्न मिल्थ्यो राम्रो भइदिएको भए। तर राम्रो छैन। पार्टी ध्वस्त पार्ने, आन्दोलन सकाप पार्ने, देश बर्बाद पार्ने मनसाय उहाँहरूको छ। तपाईहरुले यस महानगरपालिकामा अलिअलि च्यातेर जित्या भए पनि अलरेडी भोट त दिएकै थियो नि। खोइ तपाईको मेयर आज चितवनको यत्रो सभा यहाँ भइरहेको छ। तपाईहरु चितवन भरिबाट आदरणीय दाजुभाइ दिदीबहिनीहरु यहाँ जम्मा हुनु भएको छ। खोइ तपाईका मेयर पिकनिक खान जानु होला कतै। मैले यसमा धेरै केही भन्नु छैन। उहाँहरू आफ्नो काम गर्दै हुनुहुन्छ, आफ्नो काम गर्दै जानुहुन्छ, तर हामी देश बनाउने अभियानमा जुटिरहेका छौँ। आज हामी यहाँ आयौँ। इतिहासमै पहिलो पल्ट चितवन जिल्लाका लागि, यस भेगका लागि 2000 क्षमताको सभा हल शिलान्यास गरेर अब त्यो सकेसम्म छिटै तयार गर्ने अभियानमा हामी जुटेका छौँ। शिलान्यास भएको छ। हामीले राजमार्ग चौडा गर्ने 6 लेनको बनाउने कामको शिलान्यास गरेका छौँ। हामी सभा हलको शिलान्यास गरिरहेका छौँ। बाटो चौडा गर्ने कामको शिलान्यास गरिरहेका छौँ। उहाँहरू किन छटपटाउनु भएको?
भन्दा उहाँहरूलाई पीर किन परेको, सभा हल भन्दा किन पीर परेको? हिजो वक्तव्य निकालेको सुनियो। वक्तव्य 1 अरब 20 करोड हामीले दिने, भवन हामीले बनाउने, अनि कुन केटाकेटीले चाहिँ यहाँ शिलान्यास गर्ने? निर्माण हामीले गर्ने। अचम्म लाग्छ। खैर, चितवन जिल्ला विकास निर्माणका काममा अगाडि बढिरहेको छ। धेरै अगाडि साथीहरूले भने पनि सक्नुभयो धेरै कुराहरू। भौतिक पूर्वाधार मन्त्रीले भनिसक्नुभयो के काम हुँदैछन् चितवन जिल्लामा मात्रै भनेर। यही नारायणीमा अब सिग्नेचर पुल भन्दैछ, आकर्षक पुल भन्दैछ, पूर्व पश्चिम राजमार्गमा हिँड्ने मान्छेहरूलाई चौडा पुल भन्दैछ, र एउटा आकर्षण बसबाट हिँड्नेले पनि झ्यालबाट यस्तो बाहिर हेर्छ, मोटर बाइकबाट हिँड्नेले पनि हेर्छ, कारमा हिँड्नेले पनि हेर्छ। त्यस प्रकारको सिग्नेचर ब्रिज भनिन्छ। आकर्षक नयाँ पुल निर्माण हुँदैछ। नारायणी नदी, राप्ती नदीहरूमा तटबन्ध हुँदैछ। सुन्दाखेरि उहाँहरूलाई पिर पर्ला कि भन्ने लाग्छ मलाई। यसो हुँदैछ भनेपछि उहाँहरू आत्तिनुहुन्छ। तर हुन्छ, आत्तिए पनि हुन्छ, जे भए पनि हुन्छ, बनाएर छोडिन्छ। यही जिल्लाबाट छानिएका, त्यही निर्वाचन क्षेत्रबाट छानिएका सांसद राम जन्मभूमि अयोध्यापुरीमा राम मन्दिर बनाउने कुरा चुइक्क बोल्न किन सक्नुहुन्न? कसका डरले बोल्न सक्नुहुन्न? उहाँ राम अयोध्यापुरीमा जन्मिएका भन्न बडा सक्कली राष्ट्रवादी भएर हिँड्नु भएको छ त। तर मयूरको पाख लाउँदैमा अर्को के छ र? मुजुर हुँदैन, मयूर हुँदैन। पाख लाउँदैमा मयूर हुँदैन, त्यो चरो त्यही रहन्छ। किन बोल्न सक्नुहुन्न उहाँ? त्यसको मास्टर प्लान, गुरु योजना तयार हुँदैछ। रामको भव्य प्रतिमूर्ति तयार भइसकेको छ, निर्माण भइसक्यो रामको मूर्ति। सीताको बनिरहेको छ, अब लक्ष्मण र हनुमानको पनि बन्छ। अर्को सालको रामनवमीमा हामी राम जन्मभूमि अयोध्यापुरीमा भव्य ढङ्गले प्राण प्रतिष्ठा गर्नेछौँ रामनवमीका दिन। यसैपल्ट भ्याइँदैन, अर्कोपल्ट हामी त्यो भव्य ढङ्गले प्राण प्रतिष्ठा गर्ने कार्यक्रम गर्दैछौँ। त्यसको अर्थ के हो? अयोध्यापुरी अब विश्वका हिन्दूहरूको, विश्वका संस्कृतिविदहरूको, विश्वका पुरातत्वविदहरूको, विश्वका सभ्यताविदहरूको गन्तव्य स्थान हुनेछ, पर्यटकीय स्थान हुनेछ। धेरै तीर्थालु भक्तजनहरूको त्यहाँ गन्तव्य स्थल हुनेछ। हामी रियु अर्थात् सरयू नदी, त्यसको व्यवस्थापन, पुलहरूको व्यवस्थापन, नदीहरूको तटबन्धको व्यवस्थापन आदि गर्नेछ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यो भूमि असाधारण सम्भावना बोकेको भूमि हो। यो अहिले चितवनले ओगटेको 2288 स्क्वायर किलोमिटर भूमि, त्यो भूमि जसमध्ये 954 स्क्वायर किलोमिटरको निकुञ्ज छ। यी सबै चिजको हामी व्यवस्थापन गर्नेछौँ र बृहत चितवन भ्याली 4788 स्क्वायर किलोमिटरको बृहत भ्याली, जसको नयाँ आबादी 2013 सालबाट सुरु भएको थियो, अहिलेसम्म आइपुग्दा यसको
नयाँ स्वरूपमा अगाडि बढेको छ। आगामी दिनमा यसलाई अझ नयाँ स्वरूपमा यस भ्यालीलाई दाउन्नेदेखि लिएर यता उसम्म मकवानपुरको मनहरीसम्म अथवा मनहरीभन्दा उतासम्म कर्रासम्म यो 4788 स्क्वायर किलोमिटर पर्छ। त्यो भूमिको हामी व्यवस्थित ढङ्गले मास्टर प्लान बनाएर आधुनिक खेती योग्य जमिनलाई खेती र बगैँचाको रूपमा विकास गरेर आरक्षणलाई निकुञ्जलाई त्यसै अनुसार व्यवस्थित गरेर जनता र वन्यजन्तुका बीचको द्वन्द्वलाई समाप्त पार्ने प्रबन्ध गरेर त्यहाँका जनतालाई पीडा नपर्ने गरीको व्यवस्था गरेर यी सबैतिरको विकास गर्ने काम हामी गर्नेछौँ। मैले माडीलाई मणि बनाउँछु भन्ने उद्घोष माडीमा गएर गरेका थिएँ। जसका लागि भोट मागे उहिले मणि होइन कुहेको आलु जस्तो निस्केको मणि कहाँबाट बनाउनु? मणि बनाउन पहल गर्लान् अगुवाई गर्लान् भनेको विरोध गर्दै ठिक भयो, खुट्टा तान्दै ठिक भयो। कहाँबाट बन्छ अनि मणि? तपाईँहरूलाई पिर परेको होला पार्टी फुट्यो भनेर। तपाईँहरू आफू यता काले यतातिर हेर्नुहोस्, यता काले यतातिर हेर्नुहोस्, यता काले उतातिर हेर्नुहोस्, उता काले यतातिर हेर्नुहोस्, पार्टी फुट्याएर छ कि रहन्छ तपाईँहरू देख्नु। यताबाट यता हेर्नुहोस् त पार्टी फुट्या छ कि छैन? यताबाट यतातिर हेर्नुहोस् त पार्टी फुट्या छ कि छैन? पार्टी फुटेको होइन, केही मान्छेहरू बाहिर गएका हुन्। जीवन शर्माले गीत गाउँछन्, पिलो निचोरी दैमा ओजन घटेको हुन्न भने। हामीले निचोरेको होइन, आफै निचोरिएर फुत्त निस्किएको पिलोको आँखा। यी मान्छेको इतिहास देशलाई दुःख दिएको, जनतालाई दुःख दिएको, रुवाएको इतिहास हो। अहिले मान्छे बनाउन खोजेको कहाँ हुनु फेरि जस्ता तस्तै। नेपालको कम्युनिस्ट आन्दोलनका सम्पूर्ण धाराहरू, हिजोका सम्पूर्ण धाराहरू, त्यो एमाले होस् कि माओवादी होस् कि अरू धाराहरू हुन्, सबै धाराहरू एक ठाउँमा आएर मिसिएको छ। त्यो हो नेकपा, त्यो हो हामी हौ। हामी नै हो त्यो शक्ति जसले देशलाई शिरमाथि राखेर हिँडेको छ, जसले जनतालाई छातीभित्र राखेर हिँडेको छ, जसले सुशासन र विकासलाई आफ्नो उद्देश्य, आदर्श र सङ्कल्प बनाएर हिँडेको छ, जसले समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय आकांक्षालाई साकार पार्ने प्रतिज्ञा गरेको छ, त्यो पार्टी यो पार्टी हो। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अघि रामबहादुरजीले भन्नुभयो शुद्धिकरण आवश्यक थियो। तपाईँहरूले देख्नुभयो आज हाम्रो पार्टी एकजुट छ, एक ढिक्का छ, एकजुट एक ढिक्का। तर अलिक अस्तिसम्म तपाईँहरू के न राम्रो सुन्नुला कुरा पार्टीको भनेर रेडियो खोल्नुहुन्छ, टेलिभिजन खोल्नुहुन्छ, अनलाइन खोल्नुहुन्छ, हेर्नुहुन्छ, के पाउनुहुन्छ भने बैठक बोलाइ पाऊँ भनेर निवेदन। किन निवेदन लेख्नु पर्यो? बैठक त जति बेर बोलाइदियो भने त्यति बेर बोलाइहाल्छु मैले। तर निवेदन त्यो किन भने सञ्चार माध्यमलाई, सञ्चार माध्यमले प्रचार गर्छ तपाईँहरूका मनमा सुइराले घोच्नका लागि त्यस्ता समाचार, तपाईँहरूका मनमा सुइराले घोच्नका लागि, तपाईँहरूका मनमा पीडा पुर्याउनका लागि त्यस्ता कामहरू भए, तपाईँहरूको मनोबल टुटाउनका लागि, तपाईँहरूको आत्मविश्वास भत्काउनका लागि ती कामहरू भए।
तपाईहरुले कहिल्यै पनि राम्रो समाचार पार्टीको सुन्न पाउनु भएन। एउटा नेता टेलिभिजनमा जान्छ, मनपरी बोलेर उफ्रिन्छ। अरू पार्टीले बाटो बनाएको देख्छ, अरू पार्टीले पुल बनाएको देख्छ। हामीले 400 भन्दा बढी सडक पुलहरू बनाएका छौँ यस बीचमा। गत वर्ष मात्रै हामीले 900 भन्दा बढी किलोमिटर बाटो, डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू कालोपत्र गर्यौं। 5000 किलोमिटर भन्दा बढी बाटो यी 3 वर्षमा कालोपत्र गर्यौं। यी 3 वर्षमा नेपाल सुरुङ युगमा प्रवेश गर्यो। यी 3 वर्षमा अहिले तपाईहरुले अभियान देख्नु भएको छ। देशभरि सडक बालबालिका हामी सडकमा देखिन दिँदैनौँ। सडक बालबालिका अभिभावक बिन भएर सडकमा बालबालिका पुग्न सक्दैनन्, पुग्न पाउँदैनन्। हामी तिनलाई अभिभावकत्व दिन्छौँ। सरकारले हेर्छ, कोही पनि बालबालिका अभिभावक विहीन, नेपाली बालबालिका अब अभिभावक विहीन हुँदैन। गरिबीको कारणले कसैले पढ्न नपाउने स्थिति भन्ने हुँदैन। मेरो सहारा कोही भएन, म बेसहारा भएँ भनेर सडकमा फालिनुपर्ने स्थिति, त्यस्तो स्थितिमा कोही पनि नेपाली अब बस्नु पर्दैन। त्यसको प्रबन्ध हामीले गरेका छौँ। बेरोजगार भए खाडीमा युवा छन् भनेर अहिले गीत गाउँछन्। अहिले यो सरकार बनेपछि युवा खाडीमा जाने प्रक्रिया कम भएको छ र कम गर्दै लगेर देशमा रोजगारीका अवसरहरू सिर्जना गर्दै लगेर हामी देशमै स्वरोजगार युवाहरू बनाउँछौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम, राष्ट्रपति महिला स्वरोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, कृषिको आधुनिकीकरण मार्फत, उद्योगहरूको स्थापना मार्फत, ग्रामीण औद्योगिक ग्रामहरूको स्थापना मार्फत देशलाई औद्योगिकीकरण आधुनिकीकरण गर्दै लाने। हामी डिजिटल नेपाल बनाउँदै गएका छौँ। अस्ति भर्खर मात्रै हामीले एकै दिन 309 वटा अस्पताल एकै दिन शिलान्यास गर्यौँ। 396 वटा भोलि पर्सिपल्टसम्ममा गर्दा भए। एकै दिन 309 वटा अस्पताल शिलान्यास गरेको इतिहास दुनियाँमा एउटा देशमा तपाईहरुले कमै भेट्नु होला। नेपाल सानो देश भए पनि 309 वटा अस्पताल एकै दिन हामीले शिलान्यास। अहिले बालबालिकाहरू, हरेक बालबालिका स्कुल पुग्छन्। स्कुल पुगेका बालबालिका स्कुल छोडेर घर फर्किँदैनन्। त्यो स्थिति हामीले निर्माण गरेका छौँ। बालबालिका पहिले युवाहरू या बालकहरू धेरै स्कुलमा हुने, बालिकाहरू घरमै हुने हुन्थ्यो। अहिले सम्पूर्ण बालिका स्कुलमा, सम्पूर्ण बालक स्कुलमा। त्यो अभियान हामीले चलाएका छौँ र त्यो सफलताका साथ अगाडि बढेको छ। नेपालमा साक्षरताको अभियान अगाडि बढेको छ र हामी तुरुन्तै अल्प विकसित राष्ट्रबाट नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्दैछौँ। आगामी वर्ष सन् 2022मा अल्प विकसितबाट विकासशील राष्ट्रमा विकास गर्दैछ। हामीले मानव विकास सूचकाङ्कका अनेक आँकडाहरू माथि पुर्याएका छौँ अहिले। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईहरु ढुक्क हुनुहोस्, आशावादी हुनुहोस्, आत्मविश्वास राख्नुहोस्। यो देश प्राकृतिक हिसाबले सुन्दर मात्रै होइन, यो देश स्रोतहरूले पनि अत्यन्तै सम्पन्न छ, खनिजहरूले भरिपूर्ण छ र यस देशको विकास तीव्र गतिले गर्न सकिन्छ। त्यसै कारण हामीले 7% भन्दा बढी आर्थिक वृद्धि दर लगेका थियौँ। यहाँहरूलाई थाहा छ, 1 वर्ष विश्वव्यापी रूपमा कोभिड-19 नामको महामारी आयो। विश्वका थोरै देशले मात्रै खोप सुरु गरेका छन्, तर नेपालमा खोपको अभियान हामीले 3 दिन अगाडि सुरु गरिसक्यौँ। 4 दिन अगाडि 14 गते देशको स्वाधीनताको सही अर्थमा रक्षा र प्रयोग, देशको भूगोलको जमिनको रक्षा राजतन्त्र हुँदा घुँडा टेकिएन,
पञ्चायती तानाशाही हुँदा घुँडा टेकिएन, कुनै पनि अवस्थामा घुँडा टेकिएन। नेल हत्कडी लगाएर गोल घरमा थुन्दा घुँडा टेकिएन। अब घुँडा टेक्नु पर्ने कुनै आवश्यकता छैन, अवस्था छैन, टेकिँदैन र नेपालको स्वाभिमानलाई माथि उठाइन्छ। साथीहरू ढुक्क हुनुहोस्, दाजुभाइ दिदीबहिनीहरू ढुक्क हुनुहोस्। देशको विकास गरेर छोडिन्छ। केही वर्षभित्रै जनताले अनुभूत गर्ने गरी देशव्यापी रूपमा हामीले 77 जिल्लामा पहिलो दिन 14 गते 75 जिल्लामा भयो। 16 गतेबाट 77वटै जिल्लामा खोप अभियान अगाडि बढेको छ, लगातार अगाडि बढेको छ। र हिजो बेलुकासम्ममा, हिजो 4:30 बजेसम्ममा 48,000 भन्दा बढीले खोप लगाइसकेका छन्। यो क्रम अगाडि बढिरहेको छ र मैले भनेको छु, एकदमै फोरफ्रन्टमा रहेर कठिनाई झेलेर काम गर्नेहरूलाई खोप दिलाउने काम आगामी 3 महिनाभित्र हामी सम्पन्न गर्नेछौँ र बाँकी जनतालाई क्रमशः हामी यो सन् 2021 भित्र सम्पूर्ण जनतालाई खोप लगाइसकेर कोभिड-19लाई हामी नेपालबाट भगाउँछौँ, बाँकी विश्वले पनि भगाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। अब तर कतिपय तत्त्वहरू सरकारले खोप ल्यायो, छिटै ल्यायो भन्न सक्दैन। त्यो भन्दा जनताले थाहा पाए भने, जनताले त उनीहरूले थाहा पाए भने भन्ने डर मान्दै पनि जनताले त खोप लगाइराखेका छन्, थाहा पाइराखेका छन्। जनताले थाहा नपाएको भए यो उपस्थिति आज यस ठाउँमा हुन सक्ने थिएन। जनतालाई थाहा छ भएका कामहरू। हामीले तराईमा के गरेका छौँ? हुलाकी राजमार्ग पहिलोपल्ट म प्रधानमन्त्री हुँदा मैले भने 20 वर्षदेखि गफ गरेर भएन, हुलाकी राजमार्ग हामी आफैले निर्माण गर्छौँ भनेर हामीले सुरु गरेर 10 अरबभन्दा बढी रकम छुट्याएर हुलाकी राजमार्ग निर्माण गर्न थाल्यौँ। निकुञ्जका केही समस्याहरू बाहेक राजमार्ग आम रूपमा निर्माण भइसक्न लागेको स्थिति छ। निकुञ्जका केही ठाउँहरूमा केही बाटो तर्काउनु पर्ने या खोल्नु पर्ने, त्यसका केही प्रक्रियाहरू मिलाउनु पर्ने कुराले गर्दा विलम्ब भएको छ। नत्र भने हुलाकी राजमार्ग धेरै ठाउँमा तयारी गरेको छ। हुलाकी राजमार्गको कारणले त्यहाँ पनि सैकडौँ पुलहरू बनेका छन्। त्यो मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। नारायणी नदी, राप्ती नदीहरूको तटबन्ध तपाईँहरूले अपेक्षा गर्नुभएको छ, त्यो काम अगाडि बढिरहेको छ र फेरि पनि अगाडि बढ्नेछ। सुकुम्बासी समस्याको सम्बन्धमा मलाई जानकारी छ। चितवन एउटा नयाँ आबादी भएको, नयाँ बस्ती भएको जिल्ला हो। मूलतः यस जिल्लामा, यसै जिल्लाबाट भूमि समस्या समाधान गर्ने आयोगका अध्यक्ष यसै जिल्लाका मान्छेलाई राखेर भूमि समस्या समाधान गर्ने कामको जिम्मा दिएको छ। देवी गेवालीजी यहाँ हुनुहुन्छ। उहाँ भूमि समस्या समाधान आयोग, अव्यवस्थित बसोबासको समस्यालाई समाधान गर्ने आयोगको अध्यक्ष हुनुहुन्छ। त्यसकारण यी विषयहरूमा हामीले ध्यान दिएका छौँ र समाधान गर्छौँ भन्ने कुरा म दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। आज देशले विभिन्न क्षेत्रमा मैले पहिलोपल्ट ट्विन विस्थापित गर्ने कुरा गरेँ। धेरै आत्तीय त्यस कुराले, तर आज आम रूपमा ट्विन विस्थापित भए। आज 400 भन्दा बढी झोलुङ्गे पुलहरू यो 3 वर्षमा निर्माण भइसकेका छन्। 125 भन्दा बढी ट्विनहरू विस्थापित भइसकेका छन्। पूर्व पश्चिम राजमार्ग चौडा गर्ने काम लगातार हुँदैछ। नारायणघाट बुटौल खण्ड धमाधम निर्माण कार्य भएको तपाईँहरूलाई जानकारी छ। आज यस ठाउँमा पनि हामीले शिलान्यास गरेका छौँ। यो बाइपास
चौडा हुँदैछ 4 लेनमा, तपाईहरुले देख्नु भएको छ। अरु यस्ता अनेक कामहरु देशभरि अब हामीले भर्खरै निर्णय गरेका छौं। यो पालिकाका सदरमुकामहरुलाई कालो पत्रे सडकले जोड्ने काम, यी कुराहरु अगाडि बढिसकेका छन्। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरुलाई भन्न चाहन्छु, तपाईहरु कुनै अलमलमा नपर्नुहोस्। हामीले चुनावको घोषणा गरेका छौं। अब 78 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ र दोस्रो चरणको निर्वाचन 78 साल वैशाख 27 गते सोमबारका दिन हुन्छ। यो मिति तलमाथि पर्दैन। कतिपयले भ्रम फिजाएका छन्। यो चुनावको घोषणा चुनाव गराउनका लागि होइन, अल्मल्याउनका लागि गरेको भनेर। तिनीहरू अल्मलिँदै गरून्। चुनाव हुन्छ भनेकै मितिमा, तोकिएकै मितिमा, घोषणा गरिएकै मितिमा चुनाव हुन्छ। तपाईहरु ढुक्क रहनुहोस्। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, अब कुनै गल्ती नगरिकन जनताको निम्ति काम गर्ने, देशका निम्ति काम गर्ने, साइनो सम्बन्ध देशभित्र भएका, देशको जनताको आदेशमा जनताको हितका लागि काम गर्ने त्यस्ता व्यक्तिहरूलाई छानेर पठाउनुपर्छ। नाभी गएर विदेशमा गाडिएकाहरू, नाभी अन्तै जोडिएकाहरू, त्यस्ताहरूलाई अब छाड्नु हुँदैन। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, विकास प्रेमीलाई, गफ प्रेमीहरूलाई होइन, विकास प्रेमीलाई छान्न पर्दछ। अहिले विकासको लहर आएको छ। कोभिडले अलिकति पछाडि पार्यो हामीलाई, तर हामी सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासका समस्या समाधान गर्दैछौँ। बाटाहरू फराकिला बनाउँदैछौँ, पुलहरू बनाउँदैछौँ, नदी नियन्त्रण गर्दैछौँ, कृषिको आधुनिकीकरण गर्दैछौँ, हरेक प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्दैछौँ। मैले अघि नै भने ग्रामीण औद्योगिक क्षेत्रहरूको स्थापना गर्दैछौँ, शिक्षाको क्षेत्रमा सुधार गर्दैछौँ, व्यापक अभियान चलाउँदैछौँ शिक्षाको गुणस्तर विकास गर्न। त्यसै गरेर हामी स्वास्थ्यको क्षेत्रमा काम गर्दैछौँ। यो जिल्ला हात्ती पनि हुने जिल्ला, गैंडा पनि हुने जिल्ला। यो जिल्ला बंगाल टाइगर भनिने पाटे बाघ, बंगाल टाइगर होइन पाटे बाघ हो त्यो पाटे बाघ पनि हुने जिल्ला। यो जिल्ला मयूर पनि हुने जिल्ला। पहिले 75 जिल्ला हुँदा यस जिल्लाको सम्मिश्रणलाई 76औं जिल्लाको रूपमा भन्थे मान्छे, अथवा त्यस्तो सम्मिश्रण छ यस जिल्लामा। यो जिल्ला आदिवासी चेपाङहरू भएको जिल्ला, आदिवासी थारूहरू भएको जिल्ला। म भन्न चाहन्छु, ती संस्कृतिहरूको संरक्षण गरिनेछ। चेपाङहरूको लागि विशेष आवासको व्यवस्था, जनता आवास कार्यक्रम अन्तर्गत आवासको व्यवस्था, भिरमा बसेका चेपाङहरूलाई भिरबाट समथर आधुनिक व्यवस्थित बसोबास गराइनेछ। घर बनाएर उपलब्ध गराइनेछ। सुरक्षित ठाउँमा एकीकृत बस्ती, बिजुली पनि भएको, बत्ती पनि भएको, नजिकै स्कुल पनि भएको, नजिकै अस्पताल पनि भएको जस्ता प्रबन्धहरू हामी गर्नेछौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो देशको कुनै पनि जाति, कुनै पनि भाषा बोल्ने व्यक्ति, कसैको पनि आमा बुबा, कसैको पनि बालबालिका, दुर्गम वा सुगम, पूर्व वा पश्चिम, तराई मधेस वा हिमाल पहाड, पूर्व वा पश्चिम, कहीँको पनि विकास रोकियो भने देशको विकास हुँदैन। त्यसकारण हामीले देशभरि नै शान्ति सुव्यवस्था, कडाइका साथ शान्ति सुव्यवस्था कायम गर्ने, त्यो कुरा जनतालाई शान्ति उपलब्ध गराउने, सुशासन दिने, तपाईहरुले सेवा अब सजिलोसँग प्राप्त गर्न सक्नुहुन्छ। हामीले अब लाइसेन्स आदि इत्यादिका कामहरू, मालपोतमा जाने कामहरू अथवा कर तिर्ने कामहरू, बिजुलीका बत्तीका पैसा तिर्ने, टेलिफोनका पैसा तिर्ने जस्ता कामहरू
अब नागरिक एप्सबाट अगाडि बढाएका छौँ। नयाँ युगमा नेपाल प्रवेश गरेको छ। एउटा नयाँ युगको प्रारम्भ भएको छ। अनेक क्षेत्रमा हामीले नयाँ युगको सुरुवात गरेका छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, आत्मविश्वासका साथ देश निर्माण गर्ने यस महाअभियानमा हामी हरेक सामेल हौँ। पार्टीले सही बाटो लिएको छ, सही नीति लिएको छ र तपाईँहरूलाई देश निर्माणको काममा पार्टीले नेतृत्व गर्नेछ, अगुवाई गर्नेछ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मैले विराटनगरमा एकजना नेताले बोलेको सुने। उहाँले मैले पोहोर साल परार साल भनेको थिएँ, मैले रोग व्याधि आदि इत्यादि जेल नेल कुटाई पिटाईबाट बडो हन्डै ठक्कर खाएर मर्दै बाँचेर यो जिन्दगी मैले फाउमा पाएको छु। यो फाउमा पाएको जिन्दगी म देशका लागि जनताका लागि समर्पित गर्छु भनेको थिएँ। त्यही सुन्नुभएछ उहाँले पनि, बाँकी जिन्दगी म पनि देशका लागि नै समर्पित गर्छु भन्नुभयो। अचम्म लाग्यो। ठ्याक्कै 6 महिना तालिम दिएको तोताले जस्तै बोल्नु हो। तर तोताले बोल्छ गोपी कृष्ण कहो भन्छ। कहाँ गोपी भनौँ भने कहाँ गोपी कहाँ कताका कृष्ण हो र कताका कृष्ण कता कहो भनेको के हो बाबु भनौँ भने कमरेडहरू र आदरणीय जनसमुदाय, सबभन्दा पहिला म तपाईँहरूलाई सलाम गर्न चाहन्छु, लाल सलाम। यो विशाल विरोध सभाका सभाध्यक्ष कमरेड, हाम्रो पार्टीका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, प्रवक्ता एवं सङ्घर्ष समितिका संयोजक कमरेड नारायण काजी श्रेष्ठ, स्थायी समिति र केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यो विशाल विरोध सभामा उपस्थित सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदाय, हामीले गएको पुस 5 गते नेपालको संविधान र लोकतन्त्रमाथि केपी ओलीद्वारा प्रहार भएपछि, निर्मम र निरङ्कुश प्रहार भएपछि हामीले तुरुन्तै त्यसको विरोधमा पहल कदमी लियौँ र यही ठाउँमा पुस 14 गते हामीले पहिलो विरोध सभाको आयोजना गऱ्यौँ। यो मञ्च यहाँ थिएन, अलिकति अगाडि थियो र मञ्चको अगाडिबाट झन्डै पद्मोदयसम्म जनताको कार्यकर्ताको उपस्थिति थियो र हामीले त्यहाँ विरोध गऱ्यौँ। यो प्रतिगमन हो, प्रतिक्रान्ति हो। नेपाली जनताले 7 दशक लडेर ल्याएको उपलब्धिमाथि प्रहार भएको छ, हामी सहन सक्दैनौँ, हामी देशव्यापी विरोधमा जान्छौँ भन्यौँ। देशव्यापी विरोध भएको पनि तपाईँहरू सबै सहभागी हुनुहुन्छ, देख्नुभयो। त्यसपछि हामीले माघ 9 गते फेरि यही ठाउँमा मञ्च राखेर अर्को विरोध सभाको आयोजना गऱ्यौँ काठमाडौँमा र त्यो 14 गते पुस 14 गतेको भन्दा डबल भन्दा पनि ट्रेबल भन्न सकिने, ट्रिपल भन्न सकिने लाखौँ जनता त्यहाँ पनि उपस्थित थियो। आज हामीले माघ 28 गते फेरि एकचोटि यही ठाउँमा विरोध सभाको आयोजना गऱ्यौँ र त्यो 14 को र 9 गतेको भन्दा, माघ 9 गतेको भन्दा यो सभामा मलाई आएको सूचना, यो मेरो अनुमान चाहिँ होइन, मलाई यहाँ बस्दा बस्दै एसएमएस गरेर केही साथीहरूले गरेको, अहिले 5 लाख मान्छे छन् भन्ने सबैले अनुमान गरेका छन् भन्नुभयो। तपाईहरुको यो उपस्थिति, लाखौंको उपस्थिति, म केपी ओलीजीलाई अस्ति उहाँले भन्नुभयो जुलुस कस्तो हुन्छ हामी देखाउँछौं, सभा कस्तो हुन्छ हामी देखाउँछौं। केपी जी देख्नुभयो सभा कस्तो हुन्छ?
देख्नुभयो विरोध कस्तो हुन्छ, प्रदर्शन कस्तो हुन्छ। तपाईँ अझै पनि यो लाखौं जनताको यो उपस्थिति र यो विरोध, यो आक्रोश, आवेग र पीडालाई बुझ्नु भएन भने म तपाईलाई चुनौती दिन्छु। हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौं लाख जनता आउनेछ। अझ ठुलो उपस्थितिको साथ तपाईको प्रतिगमन, तपाईको निरङ्कुशता, तपाईको लोकतन्त्रको हत्या गर्ने अपराधी चरित्र नेपाली जनताले बुझिसकेको छ। त्यसकारण जरुरी पर्यो भने सिंहदरबार र बालुवाटार घेर्ने अर्को आमसभा हामी आयोजना गर्नेछौँ। मलाई लाग्छ यो लाखौं जनताको उपस्थिति सर्वोच्च अदालतका हाम्रा सम्मानित न्यायाधीशहरूले पनि देख्नु भएको छ। आज राम्रोसँग जनता के चाहेका छन्, जनभावना के छ, के तराई, मधेस, पहाड, हिमाल, सबै जात जाति, क्षेत्र, वर्ग, लिङ्ग, समुदाय सबैका सबै तपाईले यहाँ वक्ताको पनि तपाईले हेर्नुभयो। सबै जाति, समुदाय, क्षेत्रका सबै प्रतिनिधिहरूले यहाँ कुरा राखेका छन्। मलाई लाग्छ हाम्रो सर्वोच्च अदालतका सम्मानित न्यायाधीशहरूले यो जनभावनालाई हेर्नु भएको छ र अब छिटै ढिलो नगरी संविधान र लोकतन्त्रको पक्षमा फैसला दिनुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। ढिलो नगरी मैले सुरुमैदेखि भन्दै आएको छु, यदि संविधानको अक्षर र भावना, संविधानको मर्म र भावना विपरीत, नेपाली जनताको चाहना र आकांक्षा विपरीत केही काम गरियो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। त्यो नेपाली जनतालाई सह्य हुने छैन। जनताको यो शान्तिपूर्ण आन्दोलन विद्रोहमा गयो भने के हुन्छ प्रत्येकले विचार गर्न जरुरी छ। मैले पटक पटक भनेको छु, हामी शान्तिपूर्ण राजनीतिमा छौँ। शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा सहित स्वतन्त्र न्यायपालिकाको मान्यतामा, कानुनी राजको मान्यतामा हामी दृढ छौँ। संवैधानिक व्यवस्था अन्तर्गत जाने कमिटमेन्टका साथ हामीले यो संविधान निर्माण गरेका हौँ। यो संविधान निर्माण गर्दा हामीले 2004 सालमा राणाहरूले बनाएको संविधानदेखि त्यसपछिका तमाम संविधानहरूको अनुभवबाट शिक्षा लिएर नेपालको लागि कस्तो संविधान बनायो भने राजनैतिक स्थायित्व र विकास, समृद्धि, सबै जनताको हित हुन्छ भन्ने कुरालाई विचार गरेर बनाइएको संविधान हो। त्यसकारण आजको यो उपस्थितिले पक्कै पनि हाम्रो सम्मानित अदालतलाई सहज भएको छ संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा फैसला गर्न भन्ने म ठान्दछु। त्यसो भएन भने आँधी आउँछ, हुरी चल्छ, कसैले थाम्न सक्दैन नेपालमा। मलाई थाहा छ हामीले हिजो एउटा सानो समूहले विद्रोह गर्दा देशमा के भयो। यो लाखौं जनता अहिले र यो विशाल पार्टी जसको अहिले अध्यक्ष कमरेड माधव कुमार र नेपाल र म छौँ, तपाईँ लाखौं जनताहरू हुनुहुन्छ। शान्तिपूर्ण विद्रोह, एउटा ग्रीन रिभोल्युसन भन्छन् आजकल, ग्रीन रिभोल्युसन हुन्छ नेपालमा, शान्तिपूर्ण क्रान्ति हुन्छ अर्को। के हाम्रो संवैधानिक निकायहरूले केपी ओली जस्तो एउटा निरङ्कुश र लोकतन्त्र विरोधी व्यक्तिको सनकको भरमा उसँग डराएर फैसला गर्छन् भनेर म पत्याउँ त? तपाईँ हामीले पत्याउन सकिन्छ त? यत्रो जनताको आवाज चाहिँ नसुन्ने, यत्रो विशाल पार्टी, जुन पार्टीसँग हिजोको एकताको बेलाको 2/3 बहुमत छ देशैभरि, र केपीजीतिर गएका मान्छे फर्किने लाम लागेको छ। म भन्ने भने अहिले लामो लिस्ट भन्न सक्छु। अरू त अरू उहाँले बनाएका 2 जना मन्त्री पनि फर्किनको लागि मसँग वार्ता गर्दैछन्। केपीजी, तपाईँ भ्रममा कति दिन बाँच्ने हो? सक्नुहुन्छ भने म आज तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु। तपाईँले साह्रै ठुलो अपराध गर्नुभयो,
यो राष्ट्रका विरुद्ध, जनताका विरुद्ध तपाईले अझै पनि अलिकति आफूलाई ठाउँ राख्ने हो भने तुरुन्तै राजीनामा दिनुहोस् र पश्चाताप गरेर वक्तव्य निकाल्नुहोस्। तपाईलाई अलिकति ठाउँ नेपाली जनताले दिन सक्छ। तपाईँ अझै मूर्खता गर्नेमा हुनुहुन्छ, मलाई थाहा छ। तपाईँ अझै निरङ्कुशतातिर जानेमा हुनुहुन्छ, मलाई थाहा छ। तर तपाईँ जति जानुहुन्छ, अघि साथीहरूले भनिसक्नुभयो, तपाईँ त आजकल जनताको शरणमा भन्दा भगवानको शरणमा जानु भएको छ। यहाँ साथीहरूले बडो सुन्दर ढङ्गले भन्नुभयो, म ती सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो भगवान जीवित मान्छे नेपाली जनता हाम्रा भगवान हुन्। हामी तपाईहरुको शरणमा छौं। हामी जनताको धार्मिक आस्थाप्रति हाम्रो सम्मान छ। सबै धर्म सम्प्रदाय र त्यसमा आस्था गर्ने जनताप्रति हाम्रो सम्मान छ। केपीजीले अस्ति एउटा सभामा भन्नुभयो, मैले राम मन्दिर बनाउने भनेको छु, मैले अयोध्या बनाउने भनेको छु, यो प्रचण्ड बोल्दै बोल्दैन भनेर उहाँले भन्नुभयो। चितवनको मेरै निर्वाचन क्षेत्रमा उहाँलाई राम मन्दिर बनाउने भन्ने छ र मन्दिरको यहाँ एउटा स्ट्याचु बनाइ पनि सक्नुभयो अरे। मेरो चुनौती के छ केपीजीलाई भने, तपाई साँच्चै चितवनको माडीमा मेरो निर्वाचन क्षेत्रमा राम मन्दिर र अयोध्या स्थापित गर्नेमा हो भने सबभन्दा पहिला पुरातात्विक अन्वेषण गर्न पर्यो, अनुसन्धान गर्न पर्यो, प्रमाणित गर्नुहोस्। म जति खुसी कोही हुँदैन। मेरै निर्वाचन क्षेत्रमा एउटा धार्मिक पर्यटकीय स्थल बन्छ भने सबभन्दा खुसी म किन नहुने? त्यहाँको जनताको जीवन स्तर, त्यहाँ अयोध्या बनेर, त्यहाँ राम मन्दिर बनेर त्यहाँको जनताको जीवन उठ्छ भने म विरोधमा जान्छु त। तर तपाईं जस्तो ठग, तपाईंको नाटक सबभन्दा नजिकबाट यो 3 वर्षमा मैले चिने तपाईंलाई। तपाईंका नाटक के हुँदो रहेछन्, तपाईले कसरी ठग्नुहुन्छ भन्ने मैले देखेँ। त्यसकारण मेरो चुनौती, तपाईं त्यहाँ पुरातात्विक अनुसन्धान गराउनुहोस्, प्रमाणित गर्नुहोस्। यो अयोध्या यही हो, राम जन्मेको यही हो, प्रमाणित गर्नेतिर एक सिनको उहाँले काम गर्नुभएको छैन। अनि प्रचण्डलाई चुनौती दिने भनेर भन्नुभएको छ। तपाईं गल्ती गर्नुभयो केपीजी, तपाईले ठुलो गल्ती गर्नुभयो। माधवजीलाई अपमानित गरेर, झलनाथजीलाई अपमानित गरेर, 50औं वर्ष तपाईसँग काम गरेका नेताहरू र अरू कार्यकर्तालाई अपमानित गरेर तपाईले ब्लन्डर गर्नुभयो। हेर्नुहोस्, भन्ने नै हो भने मैले हिजो मात्रै माधवजीलाई भने, हामी अब सबै शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीति गर्ने भएर आएका छौं। कोही उनले भनेका छन् माधवजीलाई चाहिँ प्रचण्डको कार्यकर्ता भए माधव र झलनाथ भनिदिया छ। मैले भने होइन, प्रचण्ड माधवको कार्यकर्ता भएको भनिदिनुहोस् न भने मैले। किनभने युद्धबाट शान्तिमा त प्रचण्ड आएको हो नि, शान्तिपूर्ण राजनीतिमा त प्रचण्ड आएको हो नि। अनि यो केपी ओलीको ठगी धन्दा, माधव जस्तो लिडरलाई जसले 15-16 वर्ष एमाले बनाउनको लागि गर्यो, झलनाथ जस्तो लिडरलाई जसले 12-15 वर्ष पार्टीको नेतृत्व गर्यो र प्रधानमन्त्री भएर पनि देशको नेतृत्व गर्यो, तिनलाई चाहिँ यति धेरै अपमान प्रचण्डको कार्यकर्ता भए भन्ने। अनि पत्याउने देखेर पो म त हैरान हुन्छु। फेरि यो पत्याउने मान्छे पनि के भयो होला? हाम्रो एकता ऐ माधवजीले भने जस्तै विचार र भावनामा आधारित, विधि र पद्धतिमा आधारित एकता हो। केपी ओलीको ठगी धन्दाले बिहान बोलाएर वामदेवलाई प्रधानमन्त्री, दिउँसो बोलाएर चाहिँ माधवलाई प्रधानमन्त्री, बेलुका बोलाएर प्रचण्डलाई प्रधानमन्त्री दिने उनको नाटकको पर्दाफास भइसक्यो। त्यसकारण यसमा चाहिँ कुनै दम छैन। म अहिले अब यो भन्दा बढी उहाँको बारेमा भन्न पनि चाहेको होइन। हामी अहिले यो प्रतिगमनका विरुद्ध, निरङ्कुशताका विरुद्ध जो सङ्घर्षमा छौं, यसको उद्देश्य केपी भन्ने व्यक्तिलाई परास्त गर्नु होइन, एउटा प्रवृत्तिलाई परास्त गर्नु। आदरणीय जनसमुदाय र कमरेडहरू, मैले यो कुरा बडो जोड दिएर भन्ने गरेको छु। हामीले पार्टी एकताको प्रस्ताव गर्दा, वाम गठबन्धन गर्दा, घोषणापत्र तयार गर्दा हाम्रा सपना थिए कि यो देशमा अब हामीले
सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई आत्मसम्मान दिनेछौँ, सबैलाई समान व्यवहार गर्नेछौँ भन्ने प्रतिबद्धता थियो। हामी कसैलाई विभेद गर्ने छैनौँ, अन्याय गर्ने छैनौँ। हामीले वृद्ध वृद्धालाई आश्रम बनाएर उनीहरूको जीवन सुखमय बनाउने छौँ, उनीहरूलाई 5,000 सम्म मासिक भत्ता दिनेछौँ भनेर लेखेका थियौँ। हामीले युवाहरूको निम्ति रोजगारी सृष्टि गर्ने र उनीहरूलाई कृषिमा आधारित उद्योगहरूमा ठुलो सङ्ख्यामा रोजगारी बनाएर उनीहरूलाई देशभित्रै काम गर्ने वातावरण बनाउने, विदेशमा गएकाहरूलाई पनि देशभित्रै फर्किने वातावरण बनाउने प्रतिज्ञा गरेका थियौँ। हामीले सामाजिक न्यायसहित आर्थिक समृद्धिको निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्रको समन्वयबाट तल गाउँदेखि प्रदेश हुँदै केन्द्रसम्म पनि विकासको एउटा नयाँ समाजवादी मोडेल तयार गर्नेछौँ। निजी क्षेत्रलाई पनि हामी विश्वासमा लिनेछौँ, सार्वजनिक क्षेत्रको भूमिकालाई अझ बढाउनेछौँ, राष्ट्रिय पुँजीको विकास गर्नेछौँ, दलाल पुँजीलाई नियन्त्रण गर्नेछौँ, नोकरशाही पुँजीलाई नियन्त्रण गर्नेछौँ भनेर हामीले घोषणापत्रमा लेखेका थियौँ। हामी कृषिमा आधुनिकीकरण गर्नेछौँ, कृषिमा क्रान्ति ल्याउनेछौँ, उत्पादन वृद्धि गर्नेछौँ, वैज्ञानिक कृषि प्रणाली लागू गर्नेछौँ अनि व्यवसायीकरण गर्नेछौँ र किसानहरूको जीवनमा एउटा नयाँ खुसियाली, एउटा नयाँ विकासको समृद्धिको लहर ल्याउनेछौँ भनेर भनेका थियौँ। हामीले यो देशमा अति भयो भ्रष्टाचार, हामी भ्रष्टाचारलाई नियन्त्रण गर्नेछौँ, सुशासन दिनेछौँ र पारदर्शी तरिकाले शासन चलाउनेछौँ भनेका थियौँ हामीले। र हामीले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका मागहरूलाई लिपिबद्ध गरेर राखेका थियौँ। तर दुर्भाग्य मिस्टर केपी ओलीले हाम्रा ती सबै सपनामाथि तुसरापात गरे। अब म के भन्छु भने लामो व्याख्या गर्ने समय भएन। हेर्नुहोस्, तुसरापात गरे, केपीसँग गुत्थम गुत्था लड्छौँ भन्दा तिनको धुलो मैलो हामी पनि अलिअलि सर्यौँ। त्यसकारण हामीले यो आन्दोलन गर्दा के भनेका छौँ, केपीबाट अलिअलि सरेको धुलो मैलो पनि सफा गर्दैछौँ। हामी समीक्षा गर्दैछौँ, हामी कहाँ चुक्यौँ, हामी त्यसको पनि समीक्षा गरेर अगाडि जान चाहेका छौँ। हामीले हिजो घोषणापत्रमा जे भन्यौँ त्यो लागू गर्ने, हामीले जो भ्रष्टाचार मुक्त समाजको, सुशासनको, यो देशका सम्पूर्ण जनताको आर्थिक जीवनमा समृद्धिको, सामाजिक न्यायको जे प्रतिबद्धता गरेका थियौँ, कमरेडहरू र आदरणीय जनसमुदाय, हाम्रो प्रतिबद्धता अहिले पनि त्यही नै छ। हामी त्यसैको निम्ति यो लडाइँ लड्दैछौँ। हामीलाई प्रधानमन्त्री चाहिएको होइन, हामीलाई कुर्सी चाहिएको होइन, हामीलाई नेपाली जनताको हक अधिकार चाहिएको हो। हजारौँ शहीदहरूको रगत, हजारौँ घाइते अपाङ्गहरूको पीडा चित्कार, हजारौँ बेपत्ता योद्धाहरूको बलिदान र अनि जनताको अगाडि हामीले बाँडेका प्रतिबद्धताहरू चाहिँ जसरी छताछुल्ल पार्ने काम केपी ओलीद्वारा भयो, त्यसलाई सच्याउनको निम्ति यो लडाइँ हो। यो केपी व्यक्तिका विरुद्धको लडाइँ होइन, यो समाजलाई, राष्ट्रलाई, हाम्रो अन्तर्राष्ट्रिय छविलाई पनि एउटा नयाँ उचाइमा उठाउने हाम्रो प्रतिबद्धता हो। अहिले केपीले यो भूमि सम्बन्धी आयोग बनाएर सुकुम्बासीहरूलाई भ्रम दिने, किसानहरूलाई भ्रम दिने षड्यन्त्र गरेका छन्। केपीबाट माखो मर्नेवाला छैन। हामी दिन्छौँ सुकुम्बासीलाई जमिन। हेर्नु होला, यो आन्दोलनले दिन्छ अब सुकुम्बासीको समस्या, यसले समाधान गर्छ, यही आन्दोलनको लिडरसिपले समाधान गर्छ। प्रतिगमन सच्याएपछि हेर्नु होला हामी, किनभने नेतृत्व भनेको धेरै ठुलो कुरा हुँदो रहेछ। गलत मान्छेको हातमा नेतृत्व गयो भने देश बर्बाद हुँदो रहेछ। सही विचार र सही मान्छेहरूको हातमा नेतृत्व गयो भने देशले छोटै समयमा निकै ठुलो प्रगति गर्न सक्दो रहेछ। हामी त्यही प्रगतिको पक्षमा छौँ। म तपाईँहरूको अगाडि एउटा कमिटमेन्ट, प्रतिज्ञा, सङ्कल्प फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। हाम्रो जीवनमा, मेरो जीवनमा र मेरो समकक्षी नेताहरूको जीवनमा अब यो देशलाई सुन्दर, शान्त, विशाल, विकसित, समृद्ध बनाउनु बाहेक हाम्रो अर्को कुनै सपना छँदै छैन, हुनै सक्दैन। म तपाईँ लाखौँ जनताको अगाडि उभिएर यो प्रतिज्ञा गर्न चाहन्छु।
बाँकी रहेको जीवन प्रधानमन्त्रीको निम्ति होइन, मन्त्रीको निम्ति होइन, कुर्सीको निम्ति होइन, यो देशको गरिमा र जनताको हितको निम्ति समर्पित गर्ने प्रतिज्ञा तपाईहरुसँग गर्न चाहन्छु। हाम्रा संवैधानिक निकायहरूले यो कुरा राम्रोसँग बुझुन्। केपी को डर धाक धम्की मैले आज मात्रै सुने। निर्वाचन आयोगलाई हिजो गएर खबरदार तिमीहरूले यो 30 दिन कट्यो, काइते कुरा, यस्तो काइते कुरा गर्ने केपी गरेर धम्क्याउनु भएछ र निर्वाचन आयोग चाहिँ अलिकति आयोगका कोही मान्छे खोइ के हो अलि बढी नभन्नु होइन भन्यो भने फेरि बिग्रिने हो कि। तर लक्षण निर्वाचन आयोगले गतिलो देखाएको चाहिँ छैन है। निर्वाचन आयोग 70% केन्द्रीय समिति एकातिर हुँदा हुँदै हामीले सुरुमै गएर भने हो नि हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी। 30 दिन के 10 दिन पनि पुगेको थिएन हामी जाँदा। अनि त्यसलाई हिसाब नगर्ने केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईको खुट्टी पनि देख्छ नेपालले। सजिलो नठान्नु होला, कसैले सजिलो नठाने हुन्छ। नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ। यो जनता 21औं शताब्दीको नेपाली जनता हो जसले 250 वर्ष पुरानो सामन्ती शासनलाई ढालेर फालिदियो। त्यो जनता हो यो। यी नेताहरू तिनै नेता हुन्, केपी ओली होइन। 250 वर्ष पुरानो सामन्ती शासन फाल्ने केपी ओली होइन, माधव नेपाल, प्रचण्ड, झलनाथ लगायतको यो नेताको टिम हो। यो सत्य कुरा हो, यही हो टिम। खेला चाहिँ कसैले नठाने हुन्छ। संवैधानिक निकायमा पुगेका मान्छेले खेलाची ठान्दिए भने देशले दुःख पाउँछ, जनताले दुःख पाउँछन्। जनतालाई र देशलाई दुःख दिने गल्ती कसैले गर्न हुँदैन। आज यो लाखौं जनताको यो आवाजलाई सबैले, मलाई त विश्वास छ फेरि हुन त मैले बोल्दाखेरि अपमान भयो पनि मैले कहिले अपमान गरेको छैन। अदालतप्रति भरोसा छ भनेको छु, आज पनि भनेको छु, छिटो गरिदेऊ भनेको छु। बरु गर्ने त्यही हो, छिटो गर। निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलाग मात्रै भने न हो। हामीले ठगी धन्दाको पछि लाग्ने, निरङ्कुशताको पछि लाग्ने, लोकतन्त्र मास्न खोज्ने, 70 वर्ष लडेर नेपाली जनताले ल्याएको लोकतन्त्रको घात गर्न खोज्ने र अझ उसैले धम्की दिने अनि जनताले सहन्छ। त्यसो भएर आदरणीय जनसमुदाय, तपाईहरू अब धेरै बेर पनि भयो, आज कुराहरू पनि हामीले धेरै सुनायौँ पनि। हाम्रो सपना पनि मैले भने एउटा समृद्ध नेपाल, सुखी नेपाली भनेर जे भन्न खोजेको झलनाथजीले बनाउनु भएको नारा रहेछ त्यो हामी सबैको सपना हो त्यो। र मलाई खुसी छ अहिले युवाहरू पनि यो आन्दोलनमा जसरी जोडिनु भएको छ र युवाहरूको निम्ति हामीले केही गर्ने संकल्प, हामी बुढाहरू, बुढै त भन्न अलि मिल्दैन कि, पनि जे संकल्प लिएका छौँ हामीलाई चाहिएको छैन। तपाईहरू ढुक्क हुनुहोस्। फटाहरूले कुर्सीको लागि भनिदिन्छन् अनि कहिलेकाहीँ तपाईहरूको दिमाग पनि खै कुर्सीकै लागि गरे हुन् कि भन्ने पर्दो हो, होइन। चाहिएको छैन कुर्सी, हामीलाई यो राष्ट्रको हित चाहिएको छ, यसको प्रतिष्ठा चाहिएको छ, जनताको हित चाहिएको छ, जनताको मुक्ति चाहिएको छ। यो संविधानमा जति व्यवस्था छ त्यो अनुसार कार्यान्वयन चाहिएको छ। संघीयता, समावेशिता, समानुपातिकताको ठिक ढङ्गको कार्यान्वयन चाहिएको छ। महिलाहरूलाई 33% को व्यवस्था गरिएको छ। हाम्रो लक्ष्य त 85% होस् भन्ने छ हाम्रो लक्ष्य। त्यहाँसम्म जान हामीले चाहेका छौँ, अरूले चाहेका होइन, हामीले चाहेको हो यो कुरा। यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, सबै शेर्पा, सबै कम्युनिटीलाई सम्मान चाहिन्छ भनेर लडाइँ हामीले लडे हो। त्यसो भएको हुनाले म यहाँबाट फेरि एकचोटि हाम्रा सम्मानित संवैधानिक निकायहरूले स्वतन्त्र ढङ्गले विवेक प्रयोग गरून्, कसैको डर धाक धम्की नहेरुन्, जनताको अनुहार हेरुन्, जनताको भावना पढुन्, यति हो अनुरोध। र केपीजीलाई चाहिँ के हो भने अर्को पटक फेरि 10 लाख जनता लिएर बालुवाटार र सिंहदरबार घेर्न आउन नपरोस्। धेरै धेरै धन्यवाद आदरणीय जनसमुदाय र कमरेडहरू।
यो लडाईँ हामीले जित्नै पर्छ, हामीले जित्छौँ, नजितेसम्म हुँदैन। चुनावी केपीको चुनावी नौटङ्की हुनेवाला छैन, त्यसको भ्रममा कोही नपरौँ। र अन्तिममा म के भन्छु भने लोकतान्त्रिक आन्दोलनको नेताको छवि बनाएको नेपाली कङ्ग्रेस र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको छविको पक्षको छवि बनाएको जनता समाजवादी पार्टी लगायतका पार्टीहरू अब कुनै भ्रममा पर्न आवश्यक पनि छैन, कन्फ्युजन पनि हुन पर्दैन। हामी सबैले भनेकै छौँ असंवैधानिक र अलोकतान्त्रिक। म के भन्न चाहन्छु भने शान्ति सम्झौतामा हस्ताक्षर 7 दलको तर्फबाट गिरिजाप्रसाद कोइरालाले गर्नुभएको हो र यो संविधान सभाबाट पहिला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने कामको नेतृत्व पनि प्रधानमन्त्रीको रूपमा गिरिजा कोइरालाले गरेको हो। नेपाली कङ्ग्रेसका सबै नेता कार्यकर्ताले सम्झिनु भएकै होला नि यो कुरा। अनि यही संविधान हो जुन संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार दिन हुँदैन भनेर चाहिँ बनाइयो। त्यो संविधान बनाउने बेलामा पनि नेपाली कङ्ग्रेसकै प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। तपाईहरूले बडो चाहिँ चलाखीका साथ भन्नुभएको थियो फादर अफ कन्स्टिट्युसन सुशील कोइरालाजीलाई। अहिले गिरिजाबाबु नि हुनुहुन्न, सुशील कोइराला नि हुनुहुन्न, अहिले शेरबहादुरजी हुनुहुन्छ। अब तपाईँ शान्ति सम्झौता गर्ने, संविधान सभा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र गर्ने, संविधान निर्माणमा तपाईँ पनि नेता हो। यसको घात हुँदाखेरि त्यो लोकतान्त्रिक पार्टीले अब संयुक्त आन्दोलन गर्ने र यो केपीको निरङ्कुशतालाई सदाका लागि परास्त गर्ने र यो देशमा लोकतन्त्र अब चाहिँ खतरामा छैन भन्ने पुष्टि गर्ने बेला नेपाली काङ्ग्रेसलाई यो अवसर हो। नेपाली काङ्ग्रेसका नेता साथीहरूलाई म अपिल गर्न चाहन्छु यो अवसर गुम्न नदिनुहोस्। हामी तपाईँहरूसँग हातेमालो गर्न तयार छौँ। लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, संविधानको निम्ति। म सबै अन्तर्राष्ट्रिय हाम्रा मित्र देशहरू, खास गरी हाम्रा छिमेकी, संसारकै सबभन्दा ठुलो लोकतन्त्र भन्ने छिमेकीहरूबाट हामी यो लोकतन्त्रको नेपालमा हत्या भइराखेको छ। यो लोकतन्त्रको हत्या भएको बेलामा हामी सबै संसारभरिका लोकतान्त्रिक मूल्य मान्यतालाई समर्थन गर्नेहरूबाट सहयोग र सद्भाव चाहेका छौँ। दायाँ बायाँ हुने छैन भन्ने भरोसामा छौँ हामी। म यो पनि भन्न चाहन्छु, म अब अन्तिममा फेरि अन्तिम पनि 2-3 चोटि हुन लागिसक्यो। अन्तिममा यो सभामा जुन सक्रियताको साथ जिम्मेवारीपूर्वक र विशाल पैमानामा जनसागरै काठमाडौँमा देखाइदिनु भयो, त्यसको लागि पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरू र आदरणीय जनसमुदायलाई पार्टी केन्द्रको तर्फबाट हार्दिक बधाई, धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने सबै सुरक्षा निकायहरू, तपाईहरू कोही भ्रममा पर्न जरुरी छैन। जनता हो राष्ट्र भनेको, जनता, जनभावना, जनताको चेतना हो राष्ट्र। कुर्सीमा प्रधानमन्त्री यहाँ बस्ने बित्तिकै राष्ट्र हुने होइन, जनता हो राष्ट्र। त्यहाँ तपाईहरूले यो जुलुस, विरोध प्रदर्शन र सभालाई संयमित, अनुशासित बनाउन सहयोग गर्नुभयो। म तपाईहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। पत्रकार साथीहरू लगातार तपाईहरूले यसको समाचार सुरुदेखि नै जुलुसको तयारी हुने बेलादेखि नै अहिलेसम्म जसरी नथाकिकन तपाईँहरूले यसलाई सूचना सम्प्रेषण गर्नुभएको छ, तपाईहरूले आफूलाई लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, गणतन्त्रको पक्षमा उभ्याउनु भएको छ। त्यसको लागि म पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो लोकतन्त्र र संविधानको पक्षमा आवाज उठाउने देशका सबै बेस्ट ब्रेन, मैले भन्ने गरेको छु बेस्ट ब्रेन, नेपालका सबै राम्रा दिमागहरू हाम्रो साथमा छन्। नराम्रा दिमागहरू म 1-2 जनाको नाम लिन चाहन्थेँ, अहिले लिन्न। कति नराम्रा दिमाग लोकतन्त्र र संविधानको पक्षमा लड्नेलाई चिडियाखानामा लाने भन्ने दिमागहरू बुझ्नुभयो नि। ल सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।